जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। दर्शकबिन, कोभिड-19 को प्रभाव विश्वका सबै क्षेत्रमा पर्यो। त्यसमा पनि अर्थतन्त्रले भोगेको समस्यालाई कसरी समाधान गर्ने र पुरानै लयमा कसरी फर्किने भन्ने चुनौती विश्वका सबै सरकारका सामु यति बेला देखा परेको छ। नेपालमा एकातिर पहिले पनि उद्योग धन्दा त्यति राम्रोसँग फस्टाउन सकिरहेका थिएनन्। झन् कोभिड पछिको अवस्थामा त भएका उद्योग धन्दाहरू पनि धराशायी हुने खतरामा रहेका छन्। यस्तो विषम चुनौतीलाई चिरेर देशभित्र व्यावसायिक वातावरण कसरी बनाउन सकिन्छ? यस्तो अवस्थामा साना उद्योगी व्यवसायको अवस्था के छ? पुरानै लयमा फर्काउन के गर्नुपर्छ? यसमा मुख्य भूमिका कसको? लगायतका विषयमा केन्द्रित रहेर आजको कर्पोरेट टकमा हामी छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कपडा तथा सिलाई व्यवसायी महासङ्घका अध्यक्ष रामकृष्ण श्रेष्ठज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व यसै विषयमा केन्द्रित रहेर हामीले केही तथ्याङ्क समावेश गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपालमा उद्योग व्यवसायको हालको अवस्था। नेपाल उद्योग विभागको विवरण अनुसार आर्थिक वर्ष 2075-76 सम्म ठूला, मझौला र साना गरेर 8095 वटा उद्योगहरू दर्ता भएको तथ्याङ्क छ। उद्योगहरूमा 20 खर्ब 37 अर्ब हाराहारीमा कुल पुँजी परिचालन भएको विभागको तथ्याङ्क छ। उद्योगहरूले 6,15,000 मानिसलाई रोजगारी प्रदान गरिरहेको तथ्याङ्क सार्वजनिक भएको छ। कोरोना भाइरसका कारण प्रभावित उद्योग व्यवसायहरूमध्ये 54% पूर्ण रूपमा हाल सञ्चालनमा आइसकेका छन्। अझै 46% उद्योग व्यवसाय सञ्चालनमा आउन बाँकी रहेका छन्। कोरोनाको समयमा पूर्ण क्षमतामा चल्ने उद्योग व्यवसायहरूको संख्या जम्मा देशभित्र 4% मात्रै रहेको विभागको तथ्याङ्क छ। लकडाउनको समयमा कुल कर्मचारीको 77% मात्रै काममा थिए। 23%लाई उद्योग व्यवसायको रोजगारीबाट निकालिएको तथ्याङ्क सार्वजनिक भएको छ। अहिले 87% श्रमिक काममा रहेको तथ्याङ्क छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ हजुर। यति बेला नेपाल कपडा तथा सिलाई व्यवसायी महासङ्घ के गर्दैछ? कोरोनाले शिथिल बनाएको यो व्यवसायलाई पुरानै लयमा फर्काउनका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? यहीँबाट कुराकानी सुरु गर्न चाहे। धन्यवाद। हामीले नेपाल कपडा तथा सिलाई व्यवसायी महासङ्घ भन्नाले देशभरि रहेका कपडा तथा सिलाई पेसा व्यवसाय गर्ने व्यवसायीहरूको समस्याहरू, व्यवसायको आवाजहरू र व्यवसायको भावनाहरूलाई र व्यवसायलाई सङ्गठित गरेर समय र परिस्थिति अनुसार व्यवसायलाई आधुनिकीकरण गर्ने, व्यवस्थापन गर्ने, परिमार्जन गर्ने र व्यवसायको आफ्नो चेतनाको अवस्थालाई अभिवृद्धि गर्ने र गुणस्तरीय उत्पादन गर्ने विविध खालका लक्ष्य र उद्देश्यसहित हाम्रो संस्था स्थापना भएको। त्यसै अनुरूप समग्रतामा हेर्दाखेरि कपडा तथा सिलाई पेसा व्यवसाय मानव सभ्यताको विकास सँगसँगै कपडा तथा सिलाई पेसा व्यवसाय सञ्चालन हुँदै आएको छ। मानव जीवनलाई अत्यन्त अपरिहार्य वस्तुमध्ये एउटा पहिरनको विषय परेको छ, पोसाकको विषय परेको छ। यो सदा सर्वदा यी कुराहरू आवश्यक चिजभित्र रहेका छन्। र अहिलेको वर्तमान परिस्थितिमा हेर्ने हो भने कपडा सिलाई पेसा व्यवसायीहरूको हक र अधिकारलाई स्थापित गर्ने राज्यसँग, स्थानीय सरकारसँग, विविध क्षेत्रसँग अब यो कपडा तथा सिलाई पेसा व्यवसाय र सिप र रोजगारीसँग जोडिएको व्यवसाय पनि हो। र यो क्षेत्रभित्र रहेका राज्यका विभिन्न निकायहरू, विभिन्न अङ्गहरूसँग हाम्रो महासङ्घले समन्वय गरेको छ, सहमति गरेको छ, सरसल्लाह गर्दछ र आवश्यकता अनुसार छलफल र बहस पनि गरेको छ। यो गर्दै जाँदाखेरि देशभरिका पेसा व्यवसायीहरूलाई हामीले समयानुकूल आफ्नो परिवर्तित परिस्थिति अनुसार व्यवसायलाई आधुनिकीकरण गर्ने सवालमा हामी पहल कदमी गरिरहेका छौँ। र निरन्तर अब हामीले विभिन्न क्षेत्रमा सहकार्य गरेर हामीले तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू, कार्यक्रमहरू पनि गरेका छौँ, जसले गर्दा सहर बजारमा मात्रै होइन, ग्रामीण दूरदराजमा रहेका सिलाई पेसा व्यवसाय गर्ने महिला दिदीबहिनीहरू, दाजुभाइहरू, चाहे निम्न वर्गका हुनुहुन्छ, मध्यम वर्गका हुनुहुन्छ, उच्च वर्गका हुन्छ, हरेक तह र तबकाका व्यवसायहरूलाई
एकैसाथ व्यवसाय विकासको बाटोमा लगाउनको लागि महासङ्घ दत्तचित्त भएर अगाडि बढिरहेको अवस्था छ। अहिले त हामी यो महामारीबाट एकदमै सङ्कटग्रस्त अवस्थामै छौँ। विभिन्न खालका अब सानो व्यवसाय सञ्चालन गर्ने मानिसहरूको त व्यवसाय बन्द नै भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ विशेष गरी कपडा तथा सिलाइ व्यवसायमा चाहिँ कस्ता खालका समस्याहरू देखियो कोभिडका कारणले? यो अवश्य हरेक क्षेत्रमा देखिएको समस्या जस्तै यो क्षेत्र पनि समस्याग्रस्त भएर बसेको अवस्था छ। अब कोभिड-19 अगाडि जुन रूपले यो क्षेत्र अलिकति आशावादी रूपमा अगाडि बढेको अवस्था थियो, किनभने बच्चादेखि बुढापाकासम्म सबैलाई आवश्यक पर्ने एउटा पहिरनको कुरा हो र सिजन अफ सिजन जाडो गर्मी हिमाल तराई पहाड भूगोलिक हिसाबले पनि फरक फरक ठाउँको मानव समुदायको फरक फरक आवश्यकताहरू रहन्छ र सिजन र अफ सिजन अनुसार पनि यो पेसा व्यवसाय चल्दछ। सिजनमा विवाह पार्टी भोजहरू हैन विभिन्न खालका कार्यक्रमहरू बढिरहेको सन्दर्भमा त्यसको आवश्यकता बढी हुन स्वाभाविकै हो। त्यसरी हामीले व्यवसायलाई स्थापित गर्दै ल्याइरहेका थियौँ। पछिल्लो चरणमा जुन विश्वव्यापी रूपमा कोभिड-19 को प्रभाव र यसले पारेका समस्याहरू र चुनौतीहरूसँग जुझ्नु परेको अवस्था छ। अब हामीले स्पष्ट रूपमा भन्नै पर्दछ यो हामी टेलरिङ व्यवसाय सिलाइ व्यवसाय कस्तो अवस्था छ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भने यो गाउँमा ग्रामीण दूरदराजमा पनि छ, शहरमा पनि छ, बजारमा पनि छ। यो अरू व्यवसाय जस्तो होइन। यसले देशको 77 जिल्लाका हरेक गाउँपालिकासम्म यो व्यवसाय विस्तार भएको छ र त्यो क्षेत्रमा रहेका साना साना व्यवसायीको आफ्नै समस्या छ, शहरमा रहेका व्यवसायीको आफ्नै समस्या छ, दुर्गम दूरदराजमा रहनुभएको व्यवसायीको आफ्नै समस्या छ। समग्रतामा हेर्ने हो भने खास गरी व्यवसाय ठप्प भएको अवस्था, साना व्यवसायीले थोरै एउटा ब्याङ्कबाट एउटा लोन लिएर ब्याङ्कको सहयोगमा पनि व्यवसाय विकास गर्नुभएको थियो, विस्तार गर्नुभएको थियो, सञ्चालन गर्नुभएको थियो र त्यस पछाडि अब लगातार यत्रो समयसम्म व्यवसाय बन्द हुने र सुरु भएपछि बजार खुला भएपछि पनि व्यवसाय चलेको अवस्था छैन, जसले गर्दा भाडा तिर्न नसकेको अवस्था छ र पसललाई पुनर्स्थापित गरेर सञ्चालन गर्न नसकेको अवस्था पनि छ। कतिपय व्यवसायीहरूले व्यवसाय छोडेर अरू पेसा अपनाउनु भएको अवस्था पनि छ र यो जटिल अवस्थामा हाम्रो व्यवसायहरू उभिन बाध्य हुनुभएको छ अहिलेको सन्दर्भमा। यो चुनौतीलाई समाधान गर्नका लागि महासङ्घले चाहिँ कस्ता खालका पहलहरू गरिरहेछ, के गर्दै हुनुहुन्छ त तपाईँहरू? खास गरी अब महासङ्घले पहल गर्ने कुरा हो, त्यसको कार्यान्वयनको तह त्यसलाई नीति निर्माण गर्ने, ती व्यवसायलाई सर्वसुलभ ढङ्गले ऋण उपलब्ध गराउने र उनीहरूको एउटा डुबेको व्यवसाय र उहाँहरूको एउटा व्यवसायलाई परेको जुन समस्या छ र एउटा ठुलो चुनौती छ। समग्रतामा देश एउटा राष्ट्र समृद्ध बन्नको लागि हरेक पेसा व्यवसाय र उद्योग धन्दा कल कारखानाहरू स्थापित हुनुपर्दछ र पुनर्स्थापना गर्नुपर्दछ। हाम्रो मात्रै होइन, हरेक क्षेत्रको व्यवसायलाई सरकारले राज्यले सहयोग गर्नुपर्ने आवश्यकता छ भने व्यवसायहरू पनि राज्यसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि छ। त्यसको लागि महासङ्घले हामीले राज्यको विभिन्न निकायहरूमा व्यवसायलाई परेको अहिलेको जुन चुनौती छ समस्या छ र यी चुनौती र समस्याबाट व्यवसायलाई कसरी अगाडि उठाउन सकिन्छ र उहाँहरूलाई को व्यवसायलाई पुनः सञ्चालन गरेर व्यवस्थापकीय पक्षमा अगाडि बढाउनको लागि महासङ्घले उहाँहरूलाई एउटा चेतना अभिवृद्धि गर्ने कार्यहरू पनि गरिरहेको छ। उहाँहरूलाई विभिन्न खालको प्रशिक्षण दिने कार्यहरू पनि गरिरहेको छ भने सरकारी निकायहरूमा अब सर्वसुलभ खालका लोनहरू सुविधा दिनुपर्दछ, अनुदान दिनुपर्दछ, सहयोग गर्नुपर्दछ भन्ने धारणाको कुराको लागि राज्यसँग पहल गरिदिनु। यो लोनकै कुरा गरिराख्दाखेरि यति बेला त नाफा कमाउने कुरा त कता हो कता, आफ्नो व्यवसायलाई नै कसरी टिकाइराख्ने भन्ने खालको सिचुएसन छ। यो सिचुएसनमा फेरि जसले लोन लिनु भएको छ त्यसरी व्यवसाय सञ्चालन गर्नु भएको छ उहाँहरूलाई चाहिँ ब्याङ्कले पनि यति बेला दबाब दिइरहेको भन्ने गुनासाहरू आइरहेछ। तपाईँहरूका चाहिँ के छ अवस्था, त्यस्ता खालका गुनासाहरू आएको छन्? यहाँले राख्नुको प्रश्न सही हो। यो ब्याङ्कले फेरि प्रेसर गर्ने, उहाँहरूको किस्ता तिर्न लगाउने र छिटो छिटो जुन हिजो जसरी ब्याङ्किङ कारोबार भएको त्यही रूपमा अगाडि बढ्नुपर्दछ भन्ने उनीहरूको ब्याङ्कको धारणा छ। हामी के चाहन्छौँ भने यो समयमा व्यवसायले आफ्नो व्यवसाय सञ्चालन गर्न नसकेको अवस्थामा अब उहाँहरूतिर पनि किस्ताहरू हुन्छ। अब राज्यले पुनर्कर्जाको नीति अगाडि बढाएको छ, त्यो पुनर्कर्जा पनि अब सर्वसुलभ ढङ्गले प्राप्त गर्ने अवस्था छैन, त्यो एउटा कार्यान्वयनको तहसम्म आउन सकेको अवस्था छैन र साना साना व्यवसायको पहुँचभन्दा माथिको कुराहरू छ पुनर्कर्जा जुन ऋण भनेको। किन व्यवसायको लागि सुविधा होस् भनेर राज्यले ल्याएको नीतिगत कुराहरू त हो, तर नीतिगत कुराहरू मात्रै होइन व्यावहारिकमा लागू हुनु पर्यो नि, त्यो लागू हुन सकेको अवस्था छैन। यसले गर्दाखेरि
खास गरी साना व्यवसायलाई लक्षित गरेर लक्षित कार्यक्रम चाहिँ ल्याउनु जरुरी छ भन्ने हामीले ठानेका छौँ र सरकारसँग अनुरोध पनि गरेका छौँ। हुन त राज्यले अब विविध खालका लोनहरू प्रवाह गरेको छ, हामीले देखेका छौँ, तर त्यो प्रवाह गर्ने प्रक्रिया र पद्धतिभित्रको जुन जटिलता छ नि, त्यो जटिलता नहटेसम्म तमाम साना व्यवसायीहरूले त्यसबाट फाइदा लिन सक्ने अवस्था छैन। अहिले पनि हामीले देखेका छौँ कतिपय महिला उद्यमी व्यवसायहरूको लागि राज्यले अनुदानको लोन छ, बिना धितो ऋण प्रवाह गरेको भनिएको छ। तर मैले देखेको छु म विभिन्न जिल्लाहरूमा जाँदाखेरि सम्बन्धित जिल्लाका ब्याङ्कहरूमा हाम्रा महिला उद्यमीहरूले अब लोन प्रवाहको लागि ऋण माग गरिरहनु भएको छ, ऋण प्राप्त गर्नको लागि उहाँ लाग्नु भएको छ। तर पनि राज्यले त्यो नीतिगत रूपमा त्यो अब त्यो अनुदानका ऋण प्रवाह गर्ने नीतिहरू ल्याएको छ, तर त्यसको कार्यान्वयनको तह भएको छैन। राज्यले अनुगमन गर्नु पर्यो, ब्याङ्कलाई निर्देशन दिनु पर्यो, सहज ढङ्गले ती उद्यमीहरूको पेसा र व्यवसायलाई पुनर्स्थापित गर्नको लागि राज्यले ल्याएको नीतिको तल्लो तहसम्म कार्यान्वयन हुनु जरुरी छ। त्यो भएको छैन। हामी यो कुरा जोडदार रूपमा उठाउन चाहिरहेका छौँ। यो कार्यान्वयनको पाटो फितलो हुनुमा चाहिँ को बढी जिम्मेवार जस्तो लाग्छ? किन यस्तो भयो त? यो कार्यान्वयनको पाटोमा कमजोर हुनुको एउटा संस्कार चाहिँ के छ भने राज्यले जनताले सुविधा प्राप्त गरून्, अब व्यवसायीले सुविधा प्राप्त गरून् भनेर कार्यक्रम बनाउँछ र कार्यक्रम त बनाउँछ, त्यसको एउटा नीतिगत पक्ष कार्यान्वयनको पक्षभित्र जटिलताका कुराहरू राखिएको छन्। यो पुरा गर्नुपर्छ, यो पुरा गर्नुपर्छ, यो प्रक्रिया पुरा गर्नुपर्छ भनिएको छ नि, त्यो नै जटिलताको कुरा। मानव एउटा महिला उद्यमी व्यवसायी जसले गाउँमा सानो एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ, बैंकले एउटा सिस्टम बनाएको छ, एउटा व्यवस्था गरेको छ, त्यो कुरालाई पद्धतिगत ढङ्गले प्रक्रियागत ढङ्गले महिला उद्यमी व्यवसाय चाहे अन्य व्यवसायहरू जानुहुन्छ भने बैंकले त सहजीकरण गरिदिनु पर्यो नि। हरेक कुरामा जटिलता पैदा गर्दाखेरि यो कारण भएको छैन र महिलाहरू अथवा व्यवसायहरू उद्यमी र लाभान्वित हुने हो नि त। राज्यले एउटा नीतिगत रूपमा त्यो कार्यक्रम ल्याइसकेपछि र कार्यान्वयन नहुनुमा दोष कसको? सरकारको हो र सम्बन्धित निकायको। म यो भन्न चाहन्छु। फेरि तपाईहरू जस्ता जो बुझेको हुनुहुन्छ तपाईहरूले पनि त सरकारलाई दबाब दिनुपर्ने हो, त्यो पनि नदिएको हो कि जस्तो पनि त देखियो नि, होइन? हामीले संस्थागत रूपमा अनुरोध गरेका छौँ, संस्थागत रूपमा कुरा राखेका छौँ, संस्थागत रूपमा हामीले छलफल पनि गरेका छौँ। अब दबाबै भन्न त अब आन्दोलन गर्ने कुरा त भएन नै। अब नेतृत्वदायी स्थानबाट संस्थागत रूपमा हामीले ती कुराहरू सम्बन्धित निकायमा राखेका छौँ। यो सुन्ने कुरा त उहाँहरूले हो नि, यो कुरालाई उहाँहरूले बुझिदिनु पर्यो नि। हामीले भनेको मुख्य कुरा के हो भन्नुहुन्छ भने कार्यान्वयनको तहसम्म कुनै पनि राज्यले जनताको हितको खातिर नीति निर्माण गर्छ र नीति निर्माण गर्दाखेरि कार्यान्वयनको तह र कार्यान्वयनको पक्ष कमजोर रह्यो भने त्यो नीति जनतासम्म अथवा सम्बन्धित निकायसम्म अथवा लक्षित वर्गसम्म त्यो पुग्न सक्दैन। र त्यो नपुग्नुको अर्थ के हो भने जुन नीति कार्यान्वयन हुँदैन त्यसको अर्थ के हो भने त्यसले प्रभावित गर्नुपर्ने क्षेत्र छ नि, त्यो प्रभावित हुन त सकेन र त्यसको कारणले के भयो? राज्यले अगाडि सारेको नीति असफल भयो, कार्यान्वयन भएन। यसको लागि तल्लो तहसम्म कार्यान्वयन हुने किसिमले नीति निर्माण गर्नु पर्यो। जटिलता होइन, सरलता ल्याउनु पर्यो। आर्थिक नीति जटिलतातर्फ उन्मुख होइन, सरलतातिर उन्मुख हुनु पर्यो, जसले गर्दा लाखौँ लाख साना मध्यम खालका उद्यमी व्यवसायीले पनि सहज ढङ्गले ऋण प्राप्त गर्ने, सहुलियत कर्जा प्राप्त गर्ने र आफ्नो पेसा र व्यवसायलाई स्थापित गर्ने एउटा बाटो छ, जुन बाटोलाई सहजता राज्यले पैदा गरिदिनु पर्छ र कार्यान्वयन तहमा रहेका ब्याङ्किङ क्षेत्रहरूले गरिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ। त्यो जुन महामारीकै बीचमा सरकारले लिएर आएको मौद्रिक नीति जसरी कार्यान्वयन हुनुपर्ने थियो अहिले त कार्यान्वयनको चरणमा छ, कतिको कार्यान्वयन भएको पाउनुभयो? के छ अवस्था? अब त्यो मौद्रिक नीतिमा ल्याएका नीतिगत कुराहरू स्वागतयोग्य छन्। मैले अघि यहाँहरूले भनिसकेँ, नीतिगत कुराहरू स्वागतयोग्य छन् र कार्यान्वयनको तह कमजोर छ। जसको पहुँच छ, जसको प्रभाव छ, जसको लिङ्क छ, जसको सेटिङ छ उहाँहरूले प्राप्त गर्ने त्यो होइन नि त। ठुला व्यवसायले पनि त्यो प्राप्त गर्नुपर्छ, मध्यम खालका व्यवसायले पनि त्यो प्राप्त गर्नुपर्छ, निम्न व्यवसायले पनि त्यो प्राप्त गर्नुपर्छ। समावेशिता र समानुपातिकताको आधारमा आज धनी वर्ग धनी हुँदै जाने र गरिब वर्ग गरिब वर्गकै रेखामुनि रहिरहने भने यो राज्य समृद्ध हुन सक्छ? समृद्ध नेपाल सुखी नेपालीको नारा सरकारको पुर्याउन सक्छ? यो कुरामा हामी विश्वास गर्न सक्दैनौँ। त्यसो भइकन तल्लो तह र तबका दुर्गम दूरदराजमा रहेका साना व्यवसायी, साना उद्यमीहरूको सिप कला ज्ञानलाई हामीले परिमार्जित गर्न सक्यौँ, स्थापित गर्न सक्यौँ भने त्यहाँ रोजगार पनि सिर्जना हुन्छ, दक्षता पनि विकास हुन्छ।
एउटा सिपमूलक काममा लागेको पेसा व्यवसायीले आफूले सिप प्रयोग गरेर एउटा जनशक्ति उत्पादन गर्नेतिर तपाईँको वस्तु उत्पादन गर्नेतिर लाग्नुहुन्छ र त्यस साथसाथै अरूलाई रोजगारी पनि दिन सक्नुहुन्छ। यसले एउटा रोजगारी पनि सिर्जना गर्यो र अरू कुरा उत्पादनमुखी व्यवसाय विकास पनि भयो। यो कुरा हामी जोड दिन चाहन्छौँ। यो कुरालाई व्यावहारिक रूपमा लागू नगर्ने हो भने र नीतिगत रूपमा मात्रै कार्यक्रम ल्याएर हामी अगाडि बढ्न सक्दैनौँ। जसरी नीतिगत रूपमा आयो त्यो व्यावहारिक रूपमा लागू भएन भन्नुहुन्छ हैन? अवश्य भएको छैन। अब चाहिँ सरकारले के गर्नुपर्ने थियो यो महामारीको बीचमा व्यवसायहरूलाई टिकाइराख्नका लागि, उद्योगीहरूको जुन साना उद्योगहरू छन् तिनलाई टिकाइराख्नका लागि अहिले त बन्दै भइसकेको अवस्था छ। यो अवस्थामा सरकारले चाहिँ के गर्नुपर्थ्यो? सबैभन्दा पहिला सरकारले अब क्षेत्र निर्धारण गर्नुपर्थ्यो। कुन क्षेत्रका कुन सेक्टरका पेसा व्यवसायको अवस्था, उद्योगको अवस्था कस्तो छ, त्यसलाई क्षेत्र विभाजन गरेर त्यसको समस्याको पहिचान गर्नु पर्यो। सबै उद्योगी व्यवसायको एउटै समस्या छैन, एकै खालको अवस्था पनि छैन। कसैको धेरै समस्याहरू देखा परेका छन्, कसैको ठिकै समस्याहरू देखा परेका छन्, कसैको सामान्य समस्याहरू देखा परेको अवस्था छ। त्यसलाई हामीले एउटा समस्याहरूको निर्धारण, समस्याहरूको पहिचान गरेर अब त्यसको आवश्यकता के त, कुन क्षेत्रमा सरकारले कसरी कस्तो नीति लागू गर्दाखेरि सहज ढङ्गले हिजोका उद्योग धन्दाहरू पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुरातिर सरकारले ध्यान दिनु जरुरी छ। अनि यहाँहरूसम्म मैले कुरा राखिसकेँ र त्यो ढङ्गले विश्लेषणमूलक ढङ्गले राज्यले हिजो जुन कोभिड-19मा मार्न परेका उद्योग धन्दा कल कारखानालाई पुनर्स्थापना गर्न, व्यवस्थापन गर्न र अब सञ्चालन गर्नको लागि राज्यले ठोस रूपमा पहिचान गर्ने एउटा कुरा छ। अरू कुरा सरल कर्जा प्रवाह गर्नु पर्यो, सरल ढङ्गले हुनु पर्यो, सहज ढङ्गले लक्षित क्षेत्रले प्राप्त गर्नु पर्यो र उनीहरूले आफ्नो उद्योग धन्दा कल कारखाना पुनर्स्थापित गर्न सक्छन्। त्यो अवस्था छैन र अनुदानका ऋणहरू प्रवाह गर्नु पर्यो, ब्याङ्किङ ब्याजदरमा न्यूनीकरण गरिदिनु पर्यो। सरल र सहज ढङ्गले सम्बन्धित व्यवसायी उद्योगीहरूले ऋण प्राप्त गर्ने अवस्था सिर्जना गरिदिनु पर्यो। त्यो अहिलेको एकदमै ठुलो आवश्यकता हो र चुनौती पनि हो। सरल ढङ्गले राज्यले सम्बन्धित उद्योगी व्यवसायीले त्यो क्षेत्रले आर्थिक लाभ प्राप्त गर्ने र त्यो सहयोगबाट आफ्ना उद्योगहरू पुनर्स्थापित गर्ने, पेसा व्यवसायलाई सञ्चालन गर्ने हुँदाखेरि बेरोजगारी हुनुभएका लाखौँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले पुनः तत्कालै रोजगारी प्राप्त गर्ने अवस्था पनि छ। र उहाँहरूले रोजगारी प्राप्त गर्नु भनेको हाम्रो प्रोडक्सन उत्पादन बढ्नु हो र त्यसले उपभोक्ताहरूले जुन आवश्यकता महसुस गरिरहनु भएका कयौँ बजारमा अहिले वस्तुहरू पाइएको छैन। त सहज सरल ढङ्गले उपभोक्ताको बिचमा हामीले ती वस्तुहरू पुर्याउन सक्ने अवस्था सिर्जना गर्नुपर्ने हो र त्यो स्वदेशी उद्योगहरूले उत्पादन गर्न नसकेको अवस्थामा हामीले विदेशबाट आयात गर्नु परेको अवस्था छ र त्यहाँ स्वदेशी उत्पादनलाई जोड दिनको लागि राज्यले तत्कालै यी कुराहरू व्यावहारिक ढङ्गले लागू हुने खालको नीति निर्माण गरेर अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो चाहिँ माग छ। यो त कोरोनाको कुरा भयो। कोरोनालाई एकैछिन बिर्सिने हो भने कोरोना अघि चाहिँ तपाईँहरूलाई कस्ता खालका समस्याहरू थिए, कसरी जुझ्दै हुनुहुन्थ्यो, के थियो अवस्था तपाईँहरूको? खासै गरी अब उद्योग व्यवसायको क्षेत्रमा अब हाम्रो देश एउटा सानो भूपरिवेष्टित राष्ट्र हो। कतिपय मानवीय आवश्यकताका कुराहरू हाम्रो देशमा उत्पादन हुँदैनन्। विदेशबाट उत्पादित वस्तुहरूलाई हामीले अन्तर्राष्ट्रिय मुलुकहरूबाट आयात गरेर स्वदेशमा बिक्री वितरण गर्नुपर्ने अवस्था छ र कतिपय वस्तुहरू स्वदेशमै उत्पादित छन् र विदेशी वस्तुहरू स्वदेशमा ल्याएर यहाँको सिप ज्ञानलाई प्रयोग गरेर, यहाँको श्रमलाई प्रयोग गरेर, यहाँको पुँजीलाई प्रयोग गरेर उत्पादन गर्न सक्ने अवस्था छ र त्यसले आम नेपाली उपभोक्ताहरूको इच्छा चाहना र आवश्यकता परिपूर्ति गर्न सक्ने सम्भावना छ। अब हामीहरूकै पेसा व्यवसाय कुरा गर्ने सिलाइ व्यवसाय, टेलरिङ व्यवसाय, हाम्रो स्वदेशमै धेरै प्रतिष्ठित टेक्सटाइलहरू पनि स्थापना भएका छन् र यहाँबाट उत्पादित वस्तुहरू गुणस्तरीय पनि छन् र त्यसले मात्रै सबै क्षेत्रका उपभोक्ताहरूको मागहरू पुरा गर्न सकेको अवस्था छैन र उच्च स्तरका कपडाहरू बाहिरबाट ल्याउनुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ र त्यो बाहिरबाट ल्याएका कपडाहरू स्वदेशकै श्रम, स्वदेशी सिप र स्वदेशी कला र स्वदेशी जनशक्ति, दक्ष जनशक्तिलाई हामीले रोजगारी प्रदान गरेर यहाँ उत्पादन गर्ने कुराहरू छ नि, टेलरिङ व्यवसायले गरिरहनु भएको छ नि, त्यो स्वदेशमै उत्पादन गरेका वस्तुहरूले अन्तर्राष्ट्रिय मुलुकबाट आएका निर्वाध रूपमा आएका रेडिमेड कपडाहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ। त्यसले गर्दा स्वदेशी जनशक्ति कसरी बढ्न सक्छ?
स्वदेशी उत्पादन जुन श्रम र सिप प्रयोग गरेको कुरा छ, यसलाई सरकारले कसरी चाहिँ महत्त्वपूर्ण क्षेत्रको रूपमा राख्ने कि नराख्ने। अब हामी भन्छौँ अहिले स्वदेशमा रोजगार प्राप्त नगरेर कयौँ युवा युवती दाजुभाइ दिदीबहिनीहरू बाहिर, युवा जनशक्ति बाहिर गएको अवस्था छ। उहाँहरूलाई यो क्षेत्रमा विभिन्न क्षेत्रमा आवश्यक जनशक्ति स्वदेशमै तालिम सिर्जना गरेर उहाँहरूलाई एउटा दक्षताको विकास गराउने भने स्वदेशमै हामीहरू तपाईँ उत्पादनमुखी कार्यमा उहाँहरूलाई लगाउन सक्ने अवस्था पनि छ। जसरी यहाँले भन्नुभयो बहुराष्ट्रिय कम्पनीहरू विदेशी उत्पादनहरूसँग, विदेशी लगानीका उत्पादनहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना भएको छ, यसमा चाहिँ सरकारको ध्यान गएको छ कि छैन? यो गएको छ जस्तो लाग्दैन। निर्बाध रूपले अन्तर्राष्ट्रिय मुलुकहरूबाट अब आएका वस्तुहरूले नेपालमा उत्पादन हुने नेपाली श्रम, नेपाली पुँजी, नेपाली जनशक्तिहरूलाई विस्थापित गरिरहेको अवस्था छ। त्यसको लागि राज्यले स्वदेशमा उत्पादन हुने स्वदेशी श्रम, सिप र पुँजी लगानी गरेर उत्पादन हुने वस्तुहरूलाई विशेष महत्त्वका साथ हेर्नुपर्छ भन्ने जरुरी हामी ठानेका छौँ। र हामीलाई अहिले चुनौती के छ भन्नुहुन्छ भने हामी ट्रेडिङ व्यवसाय गरिरहेका छौँ। कतिपय स्वदेशमै उत्पादन भएका वस्तुहरू प्रयोग गरेर हामी पोसाक उत्पादन गर्छौँ भने कतिपय विदेशबाट आयात गरिएका वस्तुहरूलाई प्रयोग गरेर हामी पोसाक उत्पादन गर्छौँ अथवा पहिरन निर्माण गर्छौँ। उपभोक्ताहरूको इच्छा चाहना र आवश्यकता परिपूर्ति गरिरहेका छौँ। त्यसमा के देखिन्छ भने रेडिमेड कपडाहरू निर्बाध रूपमा आएका छन् जुन गुणस्तरीय कम छन्, गुणस्तरीय हिसाबले कम छन्, तर तत्कालको लागि लगाउनको लागि पनि उपभोक्ताहरूले किनेर लगाउने प्रवृत्ति बढेको छ। र हामीले के भन्न चाहिरहेका छौँ भने हाम्रो सेक्टरको कुरा गर्दा, हाम्रो कपडा तथा सिलाइ पेसा व्यवसायको कुरा गरिरहँदाखेरि अहिले नेपालमा बेरोजगारी सङ्ख्या अत्याधिक रूपमा छ। अहिले पनि त्यो अवस्था छ भने बेरोजगारी समस्या हल गर्नको लागि, अन्त्य गर्नको लागि र न्यूनीकरण गर्नको लागि हाम्रो क्षेत्रले पनि केही काम गर्न सक्दछ है भन्ने कुरा चाहिँ जस्तो के काम गर्न सक्छ त? हामी सरकारले उपयुक्त किसिमको तालिमहरू प्रदान गर्ने, सिलाइ क्षेत्रमा दक्ष जनशक्ति महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ। दुवै क्षेत्र अहिले बेरोजगारको अवस्थामा रूपमा लिनु परेको अवस्था छ। महिला दिदीबहिनी पनि बेरोजगार हुनुहुन्छ, पुरुष दाजुभाइ पनि बेरोजगार, युवा जनशक्ति खास बेरोजगार हुन्छ। र उहाँहरूलाई सिलाइ सम्बन्धी ट्रेनिङ दिने। सिलाइ भन्दा हिजो हामीले पुरानो इतिहास कपडा सिलाउने मात्रै भन्छौँ। आज कपडा सिलाउने कुरा छैन, सौन्दर्यताको कुराहरू फेसनसँग जोडिएको छ। यो आधुनिक समाजमा, आधुनिक 21औं शताब्दीको युगमा अझ हामीले कपडा सिलाउने पेसा व्यवसाय एउटा प्रतिष्ठित पेसा व्यवसायको रूपमा स्थापित भइसकेको अवस्था छ। यो क्षेत्रमा लाग्ने व्यवसायहरू हिजो अनपढ अशिक्षित छैनन्, शिक्षित क्षेत्र, शिक्षित समुदाय पनि यो पेसामा आकर्षित भएको छ। अहिले मानव समुदायले हिजो कपडालाई सामान्य आवश्यकताको रूपमा महसुस गर्थ्यो भने अहिले आफ्नो सौन्दर्य, प्रतिष्ठा, आफ्नो पहिचानका कुराहरू यो पोसाकसँग जोडिने गर्दछन्। त्यसो भएको हुनाले यो क्षेत्रमा अहिलेका नयाँ पिँढीहरू पनि लागिरहनु भएको छ। उहाँहरूलाई लागेर मात्रै त भएन, उहाँहरूको एउटा श्रम, उहाँहरूको चेतना, उहाँहरूको सिप र ज्ञानको पनि विकास गर्नु पर्यो। र त्यो गर्ने हो भने सरकारले त्यो क्षेत्रलाई लगानी गर्ने हो भने एउटा त रोजगारी सृजना गर्न सकियो। विदेशी मुलुकमा गएका अथवा जान खोजिरहेका, जान इच्छुक जनशक्तिलाई स्वदेशमै हामीले दक्षता विकास गरेर उहाँहरूको सिप र ज्ञान र एउटा कलाको एउटा विकास गराएर हामीले स्वदेशमै हामीले चाहिँ उत्पादनमुखी कार्यमा लगाउन सक्छौँ, पेसा व्यवसाय लगाउन सक्छौँ र रोजगारी चाहने र रोजगारी पनि दिन सक्छौँ। यो अवस्था भएको कारणले सरकारले उत्कृष्ट खालका तालिम कार्यक्रमहरू जुन अन्तर्राष्ट्रिय स्तरका छन् यो क्षेत्रमा उहाँहरूलाई तालिम प्रदान गर्ने कार्यक्रम ल्याउनु पर्दछ। यदि त्यो ल्याइएको खण्डमा हामीले स्वदेशमै हजारौँलाई रोजगारी दिन सक्ने सम्भावना छ, जसले गर्दा अन्तर्राष्ट्रिय मुलुकबाट आएका कम गुणस्तरीय कपडाहरूसँग स्वदेशमै गुणस्तरीय कपडा उत्पादन गरेर, सिलाइ पनि गरेर, कपडा पनि उत्पादन गरेर यी दुवै क्षेत्रका कुराहरू हामीले एकसाथ गर्न सक्छौँ र स्वदेशमा एउटा आर्थिक क्रान्ति ल्याउन सक्छौँ कपडाको क्षेत्रमा भन्ने हामीलाई विश्वास छ। यो त सरकारले गर्ने भयो। अब महासङ्घले चाहिँ के गरिरहेछ त यतिका वर्षदेखि दक्ष जनशक्ति उत्पादनका लागि? हामीले अहिले नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ 70 जिल्लामा विस्तारित भएको अवस्था छ। हाम्रो 7 वटा प्रदेश छन्, लगभग 100 वटा नगर सङ्घहरू क्रियाशील रहनुभएको छ र महासङ्घले अहिले विभिन्न क्षेत्रमा हामीले 7 प्रदेशमा चरणबद्ध रूपमा हाम्रो व्यवसायलाई हाम्रो आन्तरिक रूपले महासङ्घले आन्तरिक रूपले विभिन्न खालका फेसन डिजाइन तालिमहरू प्रदान गरेको छ। हाम्रो व्यवसायलाई चेतना अभिवृद्धि गराउने, व्यवसायलाई इन्करेज गर्नको लागि, स्थापित गर्नको लागि
हामीले तालिम प्रदान गर्नुपर्दछ र उहाँहरूको समय अनुकूल समय र परिस्थिति आवश्यकता अनुसार उहाँको चेतना अभिवृद्धि गर्नुपर्छ। चेतना भनेको सिपसँग जोडिएको छ, हाम्रो ज्ञानसँग जोडिएको छ, क्षमतासँग जोडिएको छ र रोजगारीसँग पनि जोडिएको छ। यसो भएको हुनाले हामीले आन्तरिक रूपले तालिमहरू प्रदान गरिरहेका छौँ व्यवसायलाई। एउटा व्यापार व्यवस्थापन तालिम, एउटा सिलाइ सम्बन्धी जनशक्ति उत्पादन गर्ने तालिम र एउटा स्किल डेभलपमेन्ट तालिम जसले व्यवसायले व्यवसाय गरिरहनु भएको छ। उहाँहरूलाई समय समयमा नयाँ नयाँ खालको तालिमको आवश्यकता पर्छ, जसले गर्दा समय सापेक्षित रूपमा उपभोक्ता र हुने माग र इच्छा र चाहनालाई सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू छ। यी कार्यक्रमहरू निरन्तर हामीले गरेका छौँ। एक कार्यक्रम तालिमले मात्र त पुग्दैन होला, कसरी व्यवसाय बन्ने भन्ने खालका समस्याहरू पनि होला दूरदराजमा होइन। 77 जिल्लामै हामीले तालिमहरू प्रदान गरिरहेका छौँ भनेर भन्नुभयो। अब ती तालिम जसले लिनुभएको छ उहाँहरूलाई व्यावसायिक बनाउन चाहिँ तपाईँहरूले के गर्नुभएको छ त? हामीले सहयोग गरिरहेका छौँ। एउटा कुरा त कस्तो भन्नुहुन्छ भने मान्छेलाई एउटा सकारात्मक ऊर्जा दिने हो। मान्छे निराश हुन्छ, सिप छ, ज्ञान छ, चेतना छ, उहाँसँग दक्षता पनि छ, तर उद्देश्य छैन भने यो उद्देश्य राख्न तपाईँ सफल हुन सक्नुहुन्छ। काहीँ कसैले रोजगारी प्राप्त गरिरहनु भएको छ भने तपाईँ व्यवसायी बन्नुहोस्, 2-4वटा मेसिन राख्नुहोस्, अलिकति कपडा राख्नुहोस्, तपाईँ आफै व्यवसायी बन्नुहोस् भनेर त्यो कुरालाई हामीले विभिन्न खालका कार्यक्रम गरेर उहाँलाई जनचेतनामुखी अभिमुखीकरण कार्यक्रम हामीले गरेका छौँ। व्यवसायलाई त उत्प्रेरणा र उत्प्रेरित गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। यो महासङ्घको लक्ष्य उद्देश्य र कार्यक्रम हो। हामीले क्रमिक रूपमा सकेसम्म एकैसाथ सबै ठाउँ हामी सक्दैनौँ, चरणबद्ध रूपमा हामी गरिरहेको अवस्था छ, जसले गर्दा महासङ्घले अहिले महासङ्घकै पहलमा विभिन्न ठाउँमा हिजो सिलाइ मात्रै गरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम कपडा पनि राखेर व्यवसाय गर्नुपर्दछ भन्ने चेतना फैलाएका छौँ र त्यसले के रिजल्ट के परिणाम ल्याएको छ भने मेचीदेखि महाकालीसम्म ग्रामीण दूरदराजसम्म हामीले अपनाएको नीति सफल भएको छ, जसले गर्दा व्यवसायीहरू उत्प्रेरणा प्राप्त गरेपछि परिवर्तित परिस्थिति अनुसार उहाँले आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउन सफल पनि हुनुभएको उदाहरणहरू प्रशस्तै पाइन्छ। अब अलिकति अघिकै कुरालाई जोड्न चाहेँ, जस्तो हरेक क्षेत्रमा जस्तै अब यसमा पनि उधारो समस्याहरू होलान्, त्यसमा फेरि ब्रान्डको पनि समस्या देखिन्छ, बजारमा फेरि अस्वस्थ प्रतिस्पर्धा चाहिँ चलिरहेको देखिन्छ। यी समस्याहरू त यो सामूहिक समस्या हो। यो समस्यालाई समाधान गर्नका लागि तपाईँको नेतृत्वसँग चाहिँ कस्ता खालका कार्यदिशाहरू योजनाहरू छन् त? खास गरी अब समस्याहरू त रहन्छ नै। अब कुनै पनि बजारमा वस्तुहरू अब खरिद गर्दाखेरि बिक्री गर्दाखेरि त्यसको चाहिँ आन्तरिक पक्ष हुन्छ कि कति क्रेडिट पाउने नपाउने, क्यास तिर्नुपर्ने, कतिसम्म सुविधा प्राप्त गर्ने भनेको उद्योगी व्यवसायी र समुदाय व्यवसायीको बिचको एउटा अन्तरसम्बन्ध कुराहरू रहे। हरेक क्षेत्रमा यो चल्न पनि सक्छन्, नचल्न पनि सक्छन्। र अर्को कुरा ब्रान्डिङ गर्ने कुरा छ। अब ब्रान्ड एउटा पक्ष हो। मान्छे अहिले हरेक एउटा युवा क्षेत्र चाहिँ के छ, ब्रान्डका कपडाहरू लाउने, यो ब्रान्ड लाउने भन्ने एउटा प्रचलन पनि बढेको छ। त्यो एउटा समयको माग पनि हो र हामीले पनि अब सानो व्यवसायले ब्रान्डिङ गर्न सक्नुहुन्न। जो स्थापित भइसक्नु भएको छ उहाँले आफ्ना पसलहरूलाई, आफ्ना फर्महरूलाई, आफ्ना प्रतिष्ठानहरूलाई एउटा ब्रान्डिङ गरिरहनु भएको अवस्था छ। अहिले यहाँले हेर्न सक्नुहुन्छ, यहाँले प्रष्टै हेर्न सक्नुहुन्छ, ठुल्ठुला टेलरहरू ब्रान्डिङ भएका छन्, ठुल्ठुला बुटिकहरू ब्रान्डिङ पनि भएका छन्, जसको बुटिकको नामले उहाँको व्यवसाय चलिरहेको छ। फलानु बुटिकमा कपडा सिलाउने, फलानु टेलरिङ सोरुममा गएर कपडा सिलाउने भन्ने एउटा प्रचलन पनि बढ्दो छ। काहीँ होटलमा गएर फलानु होटलमा गएर यो चिज खाने भने जस्तै हो। यो लगाउने पनि खानेर लगाउने, फलानु होटलमा गएर केही खाने भने जस्तै फलानु टेलरिङमा फलानु बुटिकमा लगेर केही सिलाउने, आफ्नो आवश्यकता र चाहना परिपूर्ति गर्ने भने एउटा हरेक ग्राहकहरूको अथवा उपभोक्ता चाहना हुन्छ नि, त्यो बनिसकेकै छ। म यो ब्रान्डको कपडा लाउँछु भन्ने एउटा पर्यायवाची शब्द जस्तो भइसकेको पनि छ। तथापि त्यो सहरमा केन्द्रित छ। ग्रामीण दूरदराजमा अझै पनि त्यो खालको चेतनाको अभ्यास भइसकेको छैन। त्यो बिस्तारै हुने क्रममा छ। र हामी के चाहन्छौँ भनेदेखि ग्रामीण दूरदराज हरेक क्षेत्रमा पनि सुविधा सम्पन्न टेलरिङहरू, सुविधा सम्पन्न सिलाइ सेन्टरहरू र सुविधा सम्पन्न बुटिकहरू सञ्चालन हुनुपर्दछ, जसले गर्दा अहिलेको 21औं शताब्दीको माग अनुसार र समय परिस्थिति अनुसार आफ्नो व्यवसाय अपग्रेड गरेर लैजाने व्यवस्थापन गर्ने हो भने त्यसमा आर्थिक इन्कमहरू पनि बढ्न सक्छ भन्ने हामीलाई विश्वास छ। त्यो खालको चेतना अभिवृद्धि गराउने कार्यमा हामी लागिरहेको अवस्था छ। के चाहिँ समस्या रहेछ त दूरदराजमा चाहिँ बुटिकहरू स्थापना गर्नका लागि?
खास गरी अब एउटा बजारको समस्या छ। ग्रामीण दूरदराजमा बजारको समस्या हुन्छ। त्यहाँ सानै क्षेत्रमा बजारी क्षेत्र सानै हुन्छ, उपभोक्ताहरू थोरै हुनुहुन्छ। जहाँ जस्तो परिस्थिति आउँछ त्यही अनुसार गर्ने नै हो। ठुलो व्यावसायिक क्षेत्रभित्र उपभोक्ता रहने क्षेत्रभित्र व्यवसाय सञ्चालनको व्यवसायले अलि त्यही ढङ्गको उद्देश्य र लक्ष्य राखेर व्यवसाय सुरु गर्नुहुन्छ भने सानो क्षेत्रमा त्यही उहाँलाई एउटा मूलक दक्ष जनशक्तिको अभाव छ। त्यहाँ उहाँहरूलाई चाहिने वर्कर्सहरू दक्ष जनशक्तिको अभाव छ र उहाँहरूलाई चाहिने मेटेरियल्सहरूको अभाव रहन्छ, किन टाढा नै लिन जानुपर्ने अवस्था छ। यी दुईटा खालका समस्याहरू हामीले ग्रामीण दूरदराज क्षेत्रमा पाएका छौँ। र अर्को कुरा भने आर्थिक समस्या, उहाँहरू इच्छा शक्ति त छ, एउटा महिला दिदीबहिनी एउटा पुरुष दाजुभाइ म राम्रो बुटिक खोल्न पाए हुन्थ्यो, म राम्रो ट्रेनिङ सेन्टर खोल्न पाए हुन्थ्यो भने उहाँहरूको इच्छा र चाहना छ। तर त्यो इच्छा र चाहना हुँदाहुँदै पनि पुँजीको अभावले उहाँले त्यो व्यवसायलाई स्थापित गर्न सक्नुभएको छैन। त्यो चाहिँ समस्या छ। जसरी पुँजी सँगसँगै फेरि यो दक्ष जनशक्तिको कुरा यहाँले गर्नुभयो। दक्ष जनशक्तिको कुरा भनिसकेपछि जुनसुकै सेक्टरमा पनि दक्ष जनशक्तिकै अभाव हुने यो खालको समस्या छ। यो कपडा तथा सिलाइ व्यवसायीहरूका पनि यो खालको समस्या छ। कारिगरहरू बाहिरबाट लिएर आउनुपर्ने खालका यस्तो खालको समस्या छ। यो समस्या चाहिँ अब कसरी समाधान गर्न सकिन्छ त? यहाँले सही प्रश्न राख्नुभयो। हाम्रो क्षेत्रमा पनि त्यही छ, अन्य क्षेत्रमा पनि त्यही छ। प्राविधिक खालका दक्ष जनशक्तिहरू अहिले पनि हामीले बाह्य मुलुकबाट लिएर आएर काम गर्नुपर्ने अवस्था छ कि स्वदेशमै त्यो खालको एउटा मनोवैज्ञानिक प्रभाव नपरेको हो कि कारण के हो? किनभनेदेखि सिलाइ क्षेत्रमा जस्तो सिलाइ सम्बन्धी एउटा चेतना र सिलाइ सम्बन्धी एउटा पेसा र सिलाइ सम्बन्धी रोजगारी प्राप्त गरेर आफ्नो जीवनयापन गर्छु भन्ने खालको एउटा संस्कारको विकास नभएको हो कि जस्तो लाग्दछ। र त्यसो भएको कारणले यहाँ जनशक्ति अभावपछि स्वाभाविक रूपमा बाहिर ल्याउनु पर्ने आवश्यकता रहन्छ। र हामी के चाहन्छौँ भने त्यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ। राज्यले उत्प्रेरणा पैदा गर्नु पर्यो। मात्रै अब पढाइको डिग्री सर्टिफिकेट लिएर मात्रै भएन, उहाँहरू प्राविधिक शिक्षा प्राप्त गर्नु पर्यो। जुनसुकै क्षेत्रमा प्रविधियुक्त शिक्षा प्रणालीको विकास गर्नु पर्यो कि प्रविधि भन्नाले उहाँले त्यो आफ्नो कोर्स पुरा गर्नुभयो भने तुरुन्तै रोजगारी प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रको भने सिलाइ क्षेत्रमा पनि त्यो छ। कुनै पनि डिग्री हासिल गरेको होस् या नहोस्, शिक्षित होस् या नहोस्, एउटा सामान्य जनजीवनमा आफूलाई सस्टेन्स गर्न सक्ने हैसियत र क्षमता र योग्यता र ज्ञान भएका मान्छेहरूले यो क्षेत्रमा आएर सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि त्यो नभएको अवस्थामा अब रोजगारको लागि मात्रै आधार बनाएर हामीले कुरा गर्दाखेरि बाहिरबाट यहाँ दक्ष जनशक्तिको अभाव भएपछि बाहिर मुलुकबाट लिएर आएर काम गराउनुपर्ने अवस्था छ। त्यो अन्त्य हुनुपर्दछ। र त्यसको लागि यो प्रविधियुक्त र सिपयुक्त प्रविधि मैत्रीयुक्त खालको पूर्ण खालको एउटा चेतना अथवा प्रचार प्रसार र त्यसलाई व्यवस्थापन गर्नको लागि यो सरकारकै हात हुन्छ। हाम्रो इच्छा र चाहना र हाम्रो आवश्यकता र हाम्रो अभियानले मात्रै त्यो सम्भव छैन। जस्तो तपाईँहरूले कपडा पनि त बाहिरबाट आयात गर्नुहुन्छ नि, होइन? कति प्रतिशत चाहिँ स्वदेशी उत्पादनले कति प्रतिशत तानेको छ त अहिले बजारमा? अहिले लगभग स्वदेशी उत्पादनहरू अत्यन्त राम्रो ढङ्गले अगाडि बढिरहेको अवस्था छ। यहाँ स्वदेशी कपडा उद्योगहरू बढ्नु भएको छ। अत्यन्त गुणस्तरीय कपडाहरू उत्पादन गरिरहनु भएको छ। केही ठुला उद्योग व्यावसायिक प्रतिष्ठानहरूले टेक्सटाइलहरू गरिरहनु भएको छ। अहिले समग्रतामा हेर्दाखेरि 35% जुन हामी कपडा सिलाउँछौँ, रेडिमेडको कुरा अर्को सेक्टरको कुरा भयो, जुन हामीले कपडा सिलाउँछौँ, सिलाएर कपडा लगाउनु पर्ने अनि विविध खालका पोसाकहरू बनाउनु पर्ने कुरा मात्रै गरेको छु मैले। 35% कपडाहरू स्वदेशमा। जस्तो रेडिमेड उत्पादनतर्फ रेडिमेड कपडाहरूप्रति चाहिँ अलिकति फेरि युवा जनशक्तिको चाहिँ युवाहरूको चाहिँ आकर्षण चाहिँ त्यो तिर रहेको हो कि जस्तो पनि देखिन्छ। खासमा किन हो जस्तो लाग्छ यहाँलाई? यो अब रेडिमेड अवश्य पनि यो कुरा कस्तो छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय डिजाइनरहरूले युरोपमा चलेका डिजाइनहरू, अब चाइनामा चलेका डिजाइनहरू, विभिन्न कन्ट्रीमा चलेका ठुला राष्ट्रहरू चलेका डिजाइनहरू आकर्षक देखिन्छ। तत्कालको आकर्षक देखिन्छ। मान्छेले समय र परिस्थिति अनुसार तत्काल पसलमा गएर कपडा तयार भएको कपडा तुरुन्तै लिएर आएर आफूले भोलिपल्ट युज प्रयोग गर्न सकिन्छ। टेलरिङमा केही दिन हामीले लगाउनु पर्ने अथवा केही समय माग्नुपर्ने, केही समयको डेट दिनुपर्ने डेलिभरीको लागि जुन रहेको छ नि, त्यसो जनशक्ति प्रयोग गर्नु पर्यो, सिलाउनु पर्यो, त्यो तयार गर्नु पर्यो अनि डेलिभरी गर्नु पर्यो। तर कतिपय त्यो यथार्थता एउटा छ। अर्को भनेको रेडिमेड कपडाहरूको एउटा ब्रान्डिङ, प्रचार प्रसार र एउटा हुन्छ नि, त्यो सुनेरै मान्छेहरू त्यतिर बढी आकर्षित भएको अवस्था पनि छ।
फेरि रेडिमेड कपडाकै कुरा गरिराख्दाखेरि जस्तो आर्थिक क्षेत्रमा पनि जति लगानी भएका छन् ती चाहिँ अलि धेरै हिस्सा चाहिँ त्यो मध्ये आयातमुखी क्षेत्रमा सेक्टर व्यवसायमा चाहिँ लगानी भएको छ। यही उत्पादनमूलक क्षेत्रमा किन चासो नगएको होला, के लाग्छ यहाँलाई? यो यस्तो छ, अब एउटा उत्पादनमुखी व्यवसाय अब हुनाले अब कपडा पनि एउटा उत्पादनभित्रै पर्दछ, उत्पादनभित्र पर्छ, त्यसलाई व्यवसायीकरण बजारीकरण गर्ने अर्को आवश्यकता रहन्छ। र उत्पादनमुखी व्यवसाय अब स्वदेशमा उत्पादन गरेका वस्तुहरू अथवा प्रडक्टहरूले मार्केटमा सहजीकरण र मार्केटमा निर्बाध रूपले व्यवसायीकरण र बिक्री वितरण गर्न सक्ने परिस्थिति सिर्जना हुनु र बजारमा कुनै पनि उत्पादन भएको वस्तु व्यवसायले बिक्री गर्ने हो। व्यवसायले उपभोक्ताको चाहना, उपभोक्ताको माग अनुसार व्यवसायले बजारमा लान्छन्। कुरा यहाँ छ नि त। र अन्तर्राष्ट्रिय रूपबाट निर्बाध रूपमा आएका 20औं अन्तर्राष्ट्रिय मुलुकबाट रेडिमेड कपडाहरू आउँछन्। अब अत्याधिक रूपमा अहिले हेर्ने चाइनाबाट आउँछ। अत्याधिक रूपमा चाइनाबाट हरेक बच्चादेखि बुढापाका युवा क्षेत्र सबै क्षेत्रको तपाईँको रेडिमेड कपडाहरू चाइनाबाट अत्याधिक रूपमा आएका छन्। यो हेर्ने हो भने चाइनाको बजारसँग हाम्रो नेपालको बजारले प्रतिस्पर्धा गर्न सक्दैन। न त पुँजीले नै सक्छ, न त भूगोलले पनि सक्छ, न अवस्थाले सक्छ। कुनै पनि क्षेत्रबाट यो सक्ने अवस्था छैन। त्यसो भएको हुनाले ठुल्ठुला उद्योगले साना उद्योगले प्रतिस्थापन गर्दछन्। यो आर्थिक एउटा नियम पनि हो। र सानो उद्योगले ठुलो उद्योगसँग प्रतिस्पर्धा गर्न सक्दैन। अथवा हामी नेपाली उद्योगहरूले ठुला वैदेशिक उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन। यो स्थिति छ। र नेपालमै गुणस्तरीय उत्पादन भए पनि रेडिमेड कपडाभित्र पनि के समस्या छ भने नेपालमै रेडिमेड कपडाहरू उत्पादन भए पनि त्यो ब्रान्डको कारणले विदेशबाट आउने रेडिमेड कपडाहरू बढी बिक्री हुन्छन्। त्यो एउटा पाटो हो, तर हाम्रो पाटो अलग छ। अनि व्यवसायहरूको चाहिँ फेरि अलि रिस्क लिन नचाहेको हो कि जस्तो पनि देखिन्छ हैन? हैन, सहज ढङ्गले उपभोक्ताले जे डिमान्ड गर्छन् व्यवसायले त्यही व्यतिरिक्त बिक्री गर्न चाहन्छ। बिक्री नहुने चिज कुनै पनि व्यवसायले आफ्नो पसलमा लगेर राख्दाखेरि त्यसको अनुकूलता हैन प्रतिकूलता बेहोर्नु पर्ने हुन्छ। अनि ग्राहकको माग अनुसारका बजारमा वस्तुहरू बिक्री गर्न व्यवसायको विशेषता हो र सफलता पनि त्यसैमा गाँसिन्छ नि। त्यो स्थिति छ। अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि स्वदेशी उद्योगहरूले विदेशी उद्योगहरूसँग प्रतिस्पर्धा गर्न नसकेको अवस्था हो। त्यसको लागि एउटा त व्यवसायी उद्योगहरू पनि जागरुक हुनु पर्यो र बजारको अवस्था त्यो सिर्जना हुनु पर्यो। आफ्नो सामाजिक आर्थिक अवस्था त्यो आफ्नो देशभित्र त्यो अवस्था सिर्जना गर्नु आवश्यक पनि छ। र अरू कुरा राज्यको नीति पनि त्यो हुनु जरुरी छ। राज्यले चाहिँ के गर्यो त व्यवसायको वातावरण सिर्जना गर्नका लागि अहिलेसम्म, यहाँलाई के लाग्छ? राज्यले अब गरेको नभएको होइन, त गरेको छ। तर पनि राज्यकोले एउटै कुरा व्यवसायीलाई व्यवसाय विकास गर्न, उद्योग धन्दा कल कारखानालाई स्थापित गर्नलाई अहिले जुन खालको कोभिडको पछाडिको जुन अवस्था छ मैले यहाँ विश्लेषण गर्न चाहन्छु, जुन रूपले राज्य सहजीकरण र सरलीकरण र व्यवस्थापिकीकरण गर्नलाई लाग्नु पर्छ त्यो नभएको अवस्था छ। अहिले व्यवसायहरू अहिले पनि ठुल्ठुला उद्योग व्यवसायलाई यहाँले बुझ्न सक्नुहुन्छ 50% पनि उत्पादन भएको छैन। 10-20% उत्पादन गरेर उद्योग सञ्चालन गर्न पर्ने अवस्था छ। किन? एउटा बजारमा माग कम छ, किन बजारमा तपाईँको आर्थिक चलखेलको स्थिति छैन। उपभोक्ताहरूसँग आम समुदाय, आम नागरिकसँग पैसा चलखेल गर्ने, पैसा एउटा बिक्री विनिमय गर्ने अवस्था छैन। र उत्पादन भएका वस्तुहरू अन्तर्राष्ट्रिय मुलुकमा पठाउन सक्ने अवस्था पनि छैन नेपाली उद्योगीहरूको। यो भएको कारणले जति क्यापासिटी छ त्यसमा 10-20%, 25% काहीँ बढी पनि होला, काहीँ 5% पनि होला। यही रेसियोमा वस्तु उत्पादन गरेर बस्नु परेको बाध्यतात्मक परिस्थिति छ भने कति घाटा छ? उद्योग व्यवसाय अहिले कति घाटाको स्तरमा गएर व्यवसायलाई उद्योग सञ्चालन गर्नुपर्नेको परिस्थिति छ। यही चिज चाहिँ एउटा जटिलता र समस्याको कारक बनिएको अवस्था छ। आजको कुराकानीमा हामीले धेरै चाहिँ समस्या, चुनौती अनि यहाँहरूले भोग्दै आउनु भएको अप्ठ्याराहरूको मात्र कुराकानी गऱ्यौँ। यसका बावजुद पनि भनिदिनुहोस् कि यस क्षेत्रमा सम्भावनाहरू चाहिँ कतिको फराकिला छन्? अर्थात् कपडा तथा सिलाइ व्यवसायमा लगानी किन गर्ने? कपडा तथा सिलाइ व्यवसाय वास्तवमा हरेक तपाईँ समुदायलाई, हरेक एउटा चाहिँ मानव समुदाय, मानव प्राणीलाई आवश्यक चिज हो। हामी जन्मिँदादेखि मर्दासम्मको अवस्थासम्म मानव समुदायलाई कपडा चाहिन्छ। हामी एकछिन बरु भोक लाग्यो भने पानी खाएर पनि भोक एकछिन मेटाउन सक्छौँ, तर कपडा बिनाको मानव शरीरको कल्पना गर्न सक्दैनौँ। किन हामीलाई हरेक समय कपडा चाहिन्छ भनेको यो क्षेत्र हो। र त्यसलाई अहिलेको समयअनुसार, परिस्थितिअनुसार यो पेसा र व्यवसाय सञ्चालन गर्ने
र यो व्यवसायलाई आधुनिकीकरण गर्ने, यो व्यवसायलाई अझ विकास गर्ने भन्ने एउटा चुनौती छ। यो जुन अहिलेको परिस्थिति त्यो निम्त्याइरहेको छ। त्यसमा अहिले यो क्षेत्रमा हामीले यो क्षेत्रको विकासको लागि, ट्रेनिङ क्षेत्रको विकासको लागि हामी लगाइरहेका छौँ। एउटा कुरा त्यो छ। र म अरू यो व्यवसाय नगर्नु भएको र यसलाई सकारात्मकमा हेर्नुहुने अथवा सकारात्मकमा हेर्न नसक्नुहुने सबैलाई म के गर्न चाहन्छु भने यो क्षेत्र सधैँ चलिरहन्छ। यो बजारमा जुन एउटा प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धालाई आफू अगाडि बढ्न सक्नु पर्यो। त्यो प्रतिस्पर्धालाई हामीले आफ्नो व्यावसायिक चुनौतीको रूपमा लिएर अगाडि बढ्दाखेरि हामी सफल हुन्छौँ। सम्भावना धेरै छ र आवश्यकता पनि छ। र त्यो आवश्यकता अनुसार कतिपय ग्रामीण क्षेत्रमा ट्रेनिङको आवश्यकता छ, त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकेको अवस्था छैन। त्यस्ता ठाउँको पहिचान गरेर बजार व्यवस्थापन गर्ने हो भने सम्भावना धेरै छन्। यसमा राम्रो पैसाहरू कमाउने, आर्थिक अवस्था सुदृढीकरण गर्ने अवस्था छ। अझ महिला दिदीबहिनीहरूको कुरा गर्दाखेरि एउटा शिक्षित महिला कुनै पनि ठाउँमा हुनु हो भने सानो गाउँमा, सानो बजारमा पनि उहाँले व्यवसाय सञ्चालन गर्नुपर्ने एउटा सामान्य जागिर खाने को स्तरबाट भन्दा पनि माथिल्लो स्तरमा उहाँले आर्थिक स्थिति कमाउन सक्ने परिस्थिति यो क्षेत्रमा छ। किन यो सिपसँग जोडिएको छ, उत्पादनसँग जोडिएको छ, यो सेवासँग जोडिएको छ। त्यस कारणले यो व्यवसाय आफैमा पनि एउटा राम्रो व्यवसायको रूपमा अगाडि बढिरहेको अवस्था छ। र हामी के अनुरोध गर्न चाहन्छौँ भने यो क्षेत्रमा लाग्नुहुने कोही इच्छुक व्यक्तिहरू, इच्छुक क्षेत्रहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने उहाँले यो व्यवसाय सञ्चालन गर्नुभन्दा पूर्व पहिला त उहाँले त्यो ज्ञान प्राप्त गर्नु जरुरी छ। यसका समस्याहरू के छन्, यसका व्यवस्थापकीय पक्षहरू के छन्, यहाँ के व्यवस्थापन गरेर व्यवसाय सञ्चालन गर्नुपर्छ। एउटा सिपको कुरा भयो, एउटा चेतनाको कुरा भयो, एउटा व्यवस्थापनको कुराहरू भए र यी सबै व्यवस्थापनको कुराहरू गरेर व्यवसाय गर्ने हो भने यो क्षेत्रमा सफलता प्राप्त गर्न कुनै समस्या छैन। तर अहिलेको परिस्थितिले अलिकति सङ्कट त छ नै, तर सधैँ सङ्कट हुँदैन। एउटा नयाँ खालको आशा पलाउने अवस्था पनि हो। हामी निराश हुनुपर्ने अवस्था छैन। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको तर्फबाट देशभरि छरिरहेका जुन हाम्रा लाखौँ व्यवसायीहरू हुनुहुन्छ, हाम्रो महासङ्घ सदैव हाम्रो यो क्षेत्र मात्रै होइन अन्य क्षेत्रसँग पनि सँगै बसेर यो देशको उद्योग, कल कारखाना, पेसा, व्यवसाय स्थापित गर्न चाहन्छ र उसँग सहकार्य गर्न पनि चाहन्छ। र उद्योग क्षेत्रतिर लाग्ने, व्यवसायिक क्षेत्रतिर लाग्ने, सिपमूलक काम गर्ने र दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा राज्यसँग हामी समन्वय गरेर गर्ने काम गर्न पनि हामी तयार छौँ। राज्यले यस्तो नीति निर्माण गर्दाखेरि हामीले नै तालिमका कार्यक्रम सञ्चालन गर्ने र व्यवस्थापन गर्ने र लाखौँ सङ्ख्यामा, हजारौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्न सक्ने हामीसँग योजना छ। त्यो योजना अनुरूप राज्यले हामीसँग सहकार्य गर्ने वातावरण बनाइदिएदेखि हामी यो क्षेत्रलाई अझ स्थापित गर्न सक्छौँ भन्ने हाम्रो मान्यता छ। र हामी राज्य र स्थानीय सरकार र पब्लिक सबैसँग सहकार्य गर्ने एउटा हाम्रो सोच छ र योजना पनि छ, लक्ष्य पनि छ। यो अनुसार हामी अगाडि बढ्न चाहन्छौँ भनेर यहाँ अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। यो जनता टेलिभिजनमा यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो र केही कुराहरू व्यावसायिक क्षेत्रको कुरा राख्ने जुन एउटा अवसर दिनुभएको छ, यहाँलाई फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।